हामी कालीकोट बस्दा मेरो आमाले चाहिँ होइन 5 रुपियाँको एक मुठी गाजु बेच्नुहुन्थ्यो जङ्गलमा चाहिँ घाँस दाउरा गरेको बेला 100 रुपियाँको कति आउँथ्यो 20 पुल आउँथ्यो 100 रुपियाँको होइन हो पहिला 5 रुपियाँको गाजु बेचेको मेरो आमाले हो कि अनि घर खर्च चलाउन हामी बुवा चाहिँ यताउता अनि त्यसपछि आज उहाँले चाहिँ सुजको प्राइस भन्दा जा भन्नु भन्नुहुन्छ है त ल म यस यो जुत्ताको प्राइस कति होला भन्नुहोस् त भाइ जुत्ताको अब म त भनौँ भाइ भनौँ न 5-6 भनौँ बढी नभनौँ 5-6 हजार होइन देख्नुभयो मेरो मम्मीले एकदम करेक्ट गेस गर्नुभयो कि बढी भन्ने होइन ठिकै ड्राइभर सुजी करेक्ट त होइन तलमाथि छ थोरै तर मम्मी 6 हजारसम्म भयो ठिक हो भन्नुभयो तपाईँले तपाईँले पहिला जमाना जुत्ता लाउनु थियो कति रुपियाँ पर्थ्यो एउटा टाब्रे जुत्ता हुन्थ्यो टाब्रे थियो नि अनुहार कस्तो हुन्थ्यो क्या जुत्तै सेतो हुन्थ्यो स्कुल जान्छ त्यही जुत्तो मैले 2 लगाएँ उपिन बाजु हाटेर 2 लगाएँ एक ल्याएर आजुले नन्नले 200 भागिन आइन् मान्नै थालिएन तपाईँ दुइटा बुवा के अरे हजुरको बुवाले चाहिँ नि हाटाबाट लगिदिनु भएको हाटो हाटोबाट दुई जोड फेरि एकैचोटि होइन जम्मै 3 जोड जुत्ता फटा लाग्यो जम्मै जिन्दगीभर मेरो आमाले 3 जोड जुत्ता लगाएन अनि एकजोड फटालिनु होला नन्नाले मान्नले भागे भागे दुई जोड फटाल्नु भयो होइन जिन्दगीमा त्यहाँ कति रुपियाँ पर्थ्यो त्यति बेला 60 रुपियाँमा है त्यति बढी पर्दैन हेर यसो लिँदा अन्त त्यही जुत्तो हो ए सेतो जुत्ता हुन्थे अनि तपाईँले जिन्दगीमा 2 जोड जुत्ता लाउनु भयो होइन 2 एक नन्नाले लग्यो नि त्यही नन्नाले भालिएन पनि मान्नै भागिनु भयो सुन मम्मी हाम्रो हिराले यस्तो भन्छ भिमदाले यस्तरी भन्नुहुन्छ थ्याङ्क यू सो मच भन्नुहुन्छ तपाईँ एकचोटि थ्याङ्क यू सो मच भन्नु त भन्नु न यसो गरेर थ्याङ्क यू सो मच भनेर ल ठिक छ ओके ल देख्नु जिन्दगी यस्तै टर्न भएको छ मेरो आमा ओके गाइस जेबी कलेक्सन साइनिङ आउट पीस